हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल टेक्निशियन र साथै हाम्रो भेहिकल व्यवसाय ड्राइभर मित्रहरू नमस्कार। म रमेश मोक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S10 एसयुभी अर्थात् स्पोर्ट युटिलिटी भेहिकल। आज चाहिँ हामी हाम्रो यो महिन्द्रा भेहिकलको हाम्रो यो क्लस्टरको अर्थात् यो ओडोमिटरमा यो दुईवटा बटन हुन्छ, ठीक छ। यो हाम्रो क्लस्टरमा यो देखिरहनु भएको छ नि, यो क्लस्टरको दुईवटा बटनको एकदमै मेन इम्पोर्टेन्ट रोल हुन्छ, ठीक छ। अब यो बटन कसरी युज गर्ने त भन्ने बारे जानौँ, ठीक छ। पहिलो बटन भनेको हाम्रो सेट लेखेको बटन छ। अर्को नेक्स्ट दोस्रो बटन भनेको हाम्रो मुड लेखेको बटन छ, ठीक छ। अब यो सेट लेखेको बटन चाहिँ के काम गर्दछ भन्दाखेरि जस्तै हाम्रो अगाडि माथि हाम्रो तलको चाहिँ हाम्रो टोटल किलोमिटर भयो, हाम्रो भेहिकल गुडेको टोटल किलोमिटर, ठीक छ। 1,61,693 किलोमिटर हाम्रो गुडिसकेको छ हाम्रो यो भेहिकल। तलको भयो टोटल किलोमिटर, माथिको भयो हाम्रो यहाँ ट्रिप ए लेखेको छ। ट्रिप एमा हाम्रो 180 किलोमिटर गुडिसकेको छ गाडी, ठीक छ। अब हामी यो ट्रिप ए अब अर्को यो हाम्रो मुड बटन दबायो भने यो ट्रिप बीमा चेन्ज हुन्छ, ठीक छ। ट्रिप बीमा चाहिँ कति गुडेको छ भने 1,244 किलोमिटर गुडेको छ ट्रिप बीमा, ठीक छ। अब यो दुईवटा बटनलाई चाहिँ कसरी युज गर्न सक्छौँ भन्दाखेरि सर्वप्रथम हाम्रो यो सेट लेखेको बटन हाम्रो यो महिन्द्रा स्कर्पियो S10 भेरिएन्टको भएको कारणले, ठीक छ। महिन्द्रा स्कर्पियो S10 S11 मा यो सेट लेखेको बटनले चाहिँ हाम्रो ड्यू फर सर्भिस भनेर आएको हाम्रो हाम्रो भेहिकल चाहिँ सर्भिस गर्ने टाइम भइसकेपछि हाम्रो यो इन्फोटेनमेन्ट सिस्टममा एक म्यासेजको थ्रु हामीलाई इन्फर्मेसन प्रोभाइड गर्ने काम गर्छ, ठीक छ। मानौँ हामी पहिला होममा छ भने अनि त्यसपछि हामी कार इन्फोमा जाने, ठीक छ। कार इन्फोमा गइसकेपछि हामी सर्भिस इन्फो हेर्न लागि यहाँ लास्टमा चाहिँ सर्भिस इन्फो छ, ठीक छ। सर्भिस इन्फोमा हामीले क्लिक गर्दाखेरि नो सर्भिस ड्यू भनेर आएको छ, अझ सर्भिस गर्ने टाइम भएको छैन, ठीक छ। यदि हजुरको भेहिकल चाहिँ सर्भिस गर्ने टाइम भएको छ भने ड्यू फर सर्भिस भनेर आउँछ, बुझ्नुभयो नि, ड्यू फर सर्भिस। अब ड्यू फर सर्भिस भनेर आइसकेपछि हामी भेहिकल सर्भिसिङ गर्छौँ, अर्थात् हाम्रो इन्जिन ओइलदेखि लिएर सबै सर्भिसिङ गर्छौँ, ठिक छ। भेहिकल सर्भिसिङ गरिसकेपछि फेरि तपाईँलाई आफ्टर नेक्स्ट सर्भिसको लागि तपाईको भेहिकलले हाम्रो S10 S11 मा चाहिँ तपाईको भेहिकलको यो इन्फोटेनमेन्ट सिस्टममा ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर तपाईले एक इन्फर्मेसन प्रोभाइड गर्छ, ठीक छ। त्यो प्रोभाइड गर्नको लागि चाहिँ तपाईले सर्भिस गरिसकेपछि तपाईले यो सेट लेखेको बटन, ठीक छ। यो सेट लेखेको बटनबाट चाहिँ तपाईले सर्भिस गरिसकेपछि सर्भिस ड्यू रिसेट गर्नुपर्ने हुन्छ, ठीक छ। सर्भिस ड्यू रिसेट गर्नको लागि तपाईले हाम्रो इग्निसन अफ कन्डिसनमा हुनु पर्यो। अब अफ कन्डिसनमा राख्ने इग्निसन, त्यसपछि यो सेट लेखेको बटन प्रेस गरी राख्ने, त्यसपछि हामीले हाम्रो भेहिकलको इग्निसन अन गर्ने, ठीक छ। अन गरिसकेपछि हाम्रो यो आरपिएम र स्पिड मिटरको सुई एक्टिभ भएर चाहिँ रिटर्न ब्याक हुन्छ। त्यसपछि हामीले यो सेट लेखेको बटन प्रेस गरिरहेको बटन चाहिँ हामीले छोड्ने, ठीक छ। छोडिसकेपछि तपाईको अटोमेटिकली ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर चाहिँ आएको तपाईको सर्भिस ड्यू चाहिँ अटोमेटिकली रिसेट हुनेछ, ठीक छ। त्यसपछि तपाईले अब कार इन्फोमा गएर यसरी हेर्न सक्नुहुन्छ, ठिक छ। यदि सर्भिस ड्यू भन्ने बारे प्रोपरली भिडियो हेर्न चाहनुहुन्छ भने मैले अलरेडी एउटा सर्भिस ड्यू रिसेट कसरी गर्ने त भन्ने बारे एउटा भिडियो क्रिएट गरिसकेको छ। माथि आइकनमा चाहिँ लिङ्क आएको होला, त्यहाँबाट तपाईले गएर हेर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि रह्यो हाम्रो यो यतापट्टि यो मुड लेखेको बटन चाहिँ मैले अघि नै भनिसकेँ, यो ट्रिप बी छ यो, ठिक छ। ट्रिप बी, ट्रिप ए र ट्रिप बी हुन्छ हाम्रो। जस्तै ट्रिप ए र ट्रिप बी कसरी युज गर्ने त भन्दाखेरि जस्तै मैले अब यो चाहिँ मैले अलरेडी रिसेट गरिसकेको छु ट्रिप ए को, ठिक छ। अघि नै हाम्रो किलोमिटर, ठिक छ, मैले अलरेडी रिसेट गरिसकेको छु। यो ट्रिप ए को चाहिँ काम के हो त भन्दाखेरि जस्तै मानौँ तपाईँ एक स्थानदेखि अर्को स्थानसम्म एक स्पेसिफिक ट्राभल गर्नु छ भने मानौँ अब इक्जाम्पलको रूपमा काठमाडौँदेखि तपाईँ धरान, चितवन, बुटोल भएर यस्तै कुनै लोकेसन स्पेसिफिक लोकेसन जानु छ, अर्थात् कुनै दुर्गम क्षेत्र अर्थात् कुनै
पहाडी एरिया अर्थात् अफ रोड साइड जानु छ भने तपाईँको त्यो तपाईँले ट्राभल गर्नुको स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म चाहिँ तपाईँले आफ्नो भेहिकल कति कुदाउनु भयो, कति किलोमिटर चाहिँ गुड्यो भनेर तपाईँले यो जिरो गरेर तपाईँले भेहिकल चाहिँ ट्राभल स्टार्ट गरिसकेपछि तपाईँको भेहिकल कति गुडेको छ यसमा देख्न सक्नुहुन्छ। ठिक छ, बुझ्नुभयो। अब अर्को ट्रिप बी हेर्नको लागि तपाईँले यही मुड लेखेको बटनलाई यसरी एकचोटि प्रेस गर्ने, त्यसपछि तपाईँको ट्रिप बी आयो। ट्रिप बीमा हाम्रो 1244 किलोमिटर गुडेको छ। ठिक छ, अब 1244 किलोमिटर गुडेको छ भने अब यसलाई चाहिँ हामी रिसेट गर्नको लागि जस्तै यो हाम्रो ट्रिप बीमा छ भने अब सेट लेखेको बटनलाई तपाईँले प्रेस गरेर राख्यो भने यो अटोमेटिकली रिसेट हुन्छ। ठिक छ, अब हामी प्रेस गऱ्यौँ, प्रेस गरिसकेपछि अटोमेटिकली जिरो भयो। अब ट्रिप बी चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ त भने हाम्रो यो S10 S11 भेरिएन्टमा चाहिँ ड्यू फर सर्भिस कन्ट्याक्ट सर्भिस सेन्टर भनेर तपाईँको भेहिकलले चाहिँ सर्भिस गर्ने टाइम भइसकेपछि अटोमेटिकली तपाईँको इन्फोटेनमेन्ट सिस्टममा एक मेसेजको थ्रु तपाईँलाई इन्फर्मेसन प्रोभाइड गर्छ भने अब हाम्रो S10 देखि मुनिको हाम्रो S4 S4 प्लसहरू S5 यिनीहरूमा भने हाम्रो सर्भिस ड्यूको चाहिँ हाम्रो इन्फर्मेसन आउँदैन। ठिक छ, हामीले चाहिँ सर्भिस गर्ने टाइमको लागि म्यानुअल्ली चाहिँ नोट गरेर राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ नोट तपाईँले यही हाम्रो क्लस्टरमै ट्रिप बीलाई चाहिँ तपाईँको भेहिकल सर्भिसको लागि नोट बनाएर राख्न सक्नुहुन्छ। ठिक छ, ट्रिप बीलाई चाहिँ सर्भिसको लागि मात्रै, बुझ्नुभयो नि। अब ट्रिप बीलाई सर्भिसको लागि चाहिँ तपाईँले मानौँ तपाईँको S10 S11 भन्दा मुनिको भेरिएन्टको गाडीहरू छ भने मैले अघि नै भनेको छु S4 S4 प्लसहरू S3 S2 यिनीहरू छ भने तपाईँले सर्भिस गरिसकेपछि यो ट्रिप बीलाई ल्यायो, मैले अघि ल्याइसकेको छ। ट्रिप बीलाई ल्याएर अब सर्भिस गरिसकेपछि ट्रिप बीलाई रिसेट गरेपछि जिरो हुन्छ। त्यसपछि सर्भिसिङ गरिसकेपछि तपाईँको 10,000 किलोमिटर गुड्छ। त्यसपछि तपाईँले आफैले चाहिँ मेरो भेहिकल चाहिँ सर्भिस गर्ने टाइम भएको छ कि छैन भन्दा यो मुड बटनलाई यसरी चेन्ज गरेर ट्रिप एमा छ भने तपाईँले ट्राभल गर्ने बेलामा त्यसलाई युज गर्न सक्नुहुन्छ। अनि यो ट्रिप बीमा यसरी गरिसकेपछि तपाईँको सर्भिस गर्ने टाइम कि 10,000 किलोमिटर गुडेन यहाँबाट तपाईँले नोट गर्न सक्नुहुन्छ। ठिक छ, अब अर्को रह्यो फेरि यही मुड बटनको बारेमा। ठिक छ, अर्को हाम्रो S10 S11 भेरिएन्टमा चाहिँ हाम्रो TPMS लर्निङको लागि पनि यही मुड बटनले काम गर्छ। ठिक छ, TPMS सिस्टम चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S10 S11 SUV भेरिएन्टमा मात्रै एभाइलेबल छ, हाम्रो पिकअप भेरिएन्टमा भने एभाइलेबल छैन। ठिक छ, अब TPMS लर्निङ कसरी गर्ने त भन्दाखेरि जस्तै हाम्रो मानौ हाम्रो यो इन्फोटेनमेन्ट सिस्टममा हाम्रो टायर प्रेसरको बारेमा ट्राइस्ट्रोनिक हामी पहिला होममा छौँ भने कार इन्फोमा जाने, त्यसपछि ट्राइस्ट्रोनिकमा जाने। ट्राइस्ट्रोनिकमा गइसकेपछि तपाईँको भेहिकलको 5वटा टायर स्पेयर टायरदेखि लिएर 4वटै व्हिलको 5वटैको टायरको प्रेसर ठिक छ छैन भनेर तपाईँले यो तपाईँको भेहिकलको इन्फोटेनमेन्ट सिस्टममा पनि गएर हेर्न सक्नुहुन्छ। ठिक छ, अब TPMS लर्निङ कुन कन्डिसनमा गर्छ त भन्दाखेरि तपाईँको भेहिकलको टायर चाहिँ पञ्चर रिप्लेस गर्नुभयो अर्थात् पञ्चर बनाउनु भयो, टायर रोटेसन गर्नुभयो भने त्यो कन्डिसनमा चाहिँ तपाईँको TPMS लर्निङ गर्नुपर्ने हुन्छ। ठिक छ, अर्थात् टायर प्रेसर प्रोग्रामिङ सिस्टम। ठिक छ, अब TPMS लर्निङ कसरी गर्ने त भन्दाखेरि तपाईँको यो मुड लेखेको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामी इग्निसनलाई अफ गर्नुपर्ने हुन्छ। ठिक छ, इग्निसनलाई अफ गरिसकेपछि यो मुड लेखेको बटन छ नि यसलाई प्रेस गरेर राख्ने। ठिक छ, त्यसपछि हाम्रो इग्निसन की अन गर्ने। अब इग्निसन की अन गर्यो, इग्निसन की अन गरिसकेपछि अब यो छोडिदिने। ठिक छ, त्यसपछि हाम्रो अटोमेटिकली TPMS लर्निङ स्टार्ट हुन्छ। ठिक छ, अर्थात् ट्राइस्ट्रोनिक प्रोग्रामिङ मुड स्टार्ट हुन्छ। ट्राइस्ट्रोनिक प्रोग्रामिङ मुड एक्टिभ भइसकेपछि तपाईँको यो इन्फोटेनमेन्ट सिस्टममा TPMS लर्निङ अर्थात् ट्राइस्ट्रोनिक प्रोग्रामिङ मुड चाहिँ एक्टिभ हुन्छ। ठिक छ, अब अर्थात् TPMS लर्निङ कसरी गर्ने त भन्ने बारे प्रोपरली भिडियो हेर्न चाहनुहुन्छ भने मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु, माथि आइकनमा चाहिँ लिङ्क आएको होला, त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ लास्टमा भिडियो हेरिसकेपछि। ठिक छ, यति नै थियो हाम्रो महिन्द्रा स्कर्पियो भेहिकलको चाहिँ यो क्लस्टरमा रहेको
क्लस्टरमा रहेको 2वटा सेट र मुड लेखेको बटनको हिडन फिचर। ओके, आजलाई यति नै। मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। यदि हजुरहरूलाई हाम्रो यस भिडियो मन परेछ भने कृपया लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। ओके, थ्याङ्क यू।